हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीका पर्दाहरूमा। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी यहाँहरूकै अनि हाम्रै दैनिक जीवनमा आइपर्ने या आइपर्न सक्ने विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्छौँ अनि विभिन्न अध्ययन र अनुसन्धानका आधारमा जानकारीहरू पनि प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, हामीले सँगालेका छौँ एउटा साझा राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपालीको हो। त्यो आकाङ्क्षा पूरा गर्नका लागि हरेक नागरिक स्वस्थ हुनैपर्छ भन्ने मान्यता रहँदै आएको छ। विज्ञहरूले यो कुरा प्रमाणित पनि गर्दै आएका छन्। त्यसैले पनि हामीले यो कार्यक्रमको सुरुवात त्यही आवश्यकता महसुस गरेरै गरेका हौँ। त्यसैले हामी कुना कन्दरामा पुग्ने गर्छौँ टेलिभिजन सेट मार्फत अनि इन्टरनेटका विभिन्न माध्यमहरू मार्फत। त्यो क्रमलाई आज पनि जोड्दैछौँ। दर्शकवृन्द, हामीले यो कुरा पनि भन्न बिर्सिनु हुँदैन कि यो कार्यक्रम यहाँहरूकै सल्लाह सुझाव र प्रश्नहरूको आधारमा निर्माण हुने गर्छ। यहाँहरूका पनि कुनै जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। हामी त्यसको विस्तृत जानकारी कार्यक्रमको अन्तिममा प्रदान गर्नेछौँ। आउनुहोस् आजका सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, एकैछिन प्रसङ्ग कोरोना भाइरसको त्रासले सिङ्गै संसार पिरोलिरहेको बेलामा विज्ञहरूले यसको विरुद्धमा भ्याक्सिन पत्ता लगाएर प्रतिपादन गरेर राहत दिएका छन्। तर अहिले पछिल्लो समयमा कोरोना भाइरस फेरि पनि बढ्न थालेको छ। यो भने अर्को चिन्ताको विषय बनेको छ। हाम्रै छिमेकी मित्र राष्ट्र भारतमा पनि सङ्क्रमितहरूको सङ्ख्या अत्यन्तै धेरै बढ्दै गएको छ। त्यसैले नेपाल सरकारले नाकाहरूमा कडाई गर्ने, विदेशबाट आएकाहरूलाई होल्डिङ सेन्टर, क्वारेन्टाइन लगायतका ठाउँहरूमा आवश्यकता अनुसार राख्ने लगायतका विभिन्न कदमहरू चालेको छ र टेस्टलाई पनि बढाउँदै लगेको छ। आजको कार्यक्रममा हामी विशेष रिपोर्ट यही विषयमा प्रस्तुत गर्नेछौँ। अनि सँगसँगै स्वास्थ्य संवाद पनि कोरोना भाइरसकै बढ्दो दरलाई नै आधार मानेर गर्दैछौँ। अर्थात् अहिले बढिरहेको कोरोना भाइरसको यो सङ्क्रमण के हो, नेपालमा यसको सम्भावना के छ, खतरा कतिको छ, यसबाट हामी कसरी बच्ने जस्ता विषयमा एकजना विज्ञसँग हामी संवाद गर्नेछौँ। अर्थात् आजको कार्यक्रममा हामी कोरोना भाइरसकै प्रसङ्गलाई धेरै जसो उठाउनेछौँ अनि विभिन्न विषयमा हामीले तयार पारेका छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ। तिनले फरक विषयमा हामीलाई धेरै महत्त्वपूर्ण जानकारी प्रदान गर्नेछौँ। अनि दर्शकवृन्द, हामीले कार्यक्रममा बारम्बार भन्दै आएका छौँ, हामीले रोगहरू कतिको निम्त्याउने, कतिको निको पार्ने भन्ने कुरा चाहिँ हाम्रै जीवनशैलीमा भर पर्छ। हामीले खाने खानेकुराहरू, हामीले गर्ने शारीरिक अभ्यास, हाम्रो दैनिक जीवनमा हामीले सोच्ने कुराहरू लगायतका कुराहरूले निर्भर गर्छ। त्यसैले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर कोही विज्ञको सुझावको आधारमा हामीले एउटा सामग्री पनि प्रस्तुत गर्ने गरेका छौँ। त्यो क्रमलाई आज पनि जोड्नेछौँ। यसरी यो 1 घण्टाको समयमा हामीसँग फरक निकै महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहनेछन्। सुरुवातमा भने कोरोना भाइरसकै विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। छिमेकी भारतमा दोस्रो लहरको कोरोना संक्रमण बढ्दै गएपछि सीमा नाकामा स्वदेश फर्कने नेपालीको भिड बढ्दैछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्थलगत र हवाई मार्गबाट नेपालभित्र नै व्यक्तिहरूको त्यहाँ व्यवस्था गरिएको हेल्थ डेस्कमा कोरोना संक्रमण भए नभएको एन्टिजेन जाँच गरी संक्रमण पुष्टि भएमा 14वटा अस्पताललाई उपचारको लागि सूचीकृत गरेको छ। मन्त्रालयले गत 6 चैतदेखि तराईका 14 नाकामा हेल्थ डेस्क स्थापना गरेर भारतबाट फर्कनेको स्वास्थ्य परीक्षण गर्ने निर्णय गरेको थियो। अहिले सीमा नाकाहरूमा भारतबाट फर्किनेहरूको स्वास्थ्य परीक्षणको काम भइरहेको छ। भारतमा संक्रमण बढ्दै गएपछि सीमा नाकामा सतर्कता अपनाइएको छ। यसले स्वाभाविक रूपमा कोरोना संक्रमणको जोखिम बढाएको छ। भारतमा अहिले कोरोना संक्रमण बढिरहेकोले नाकाहरू व्यवस्थित गरिएको हो। नाकाहरूमा होल्डिङ सेन्टर बनाइएको छ। नेपालभित्र नै सबैको ज्वरो परीक्षण भइरहेको छ। ज्वरो परीक्षणमा शङ्का लागेमा एन्टिजेन परीक्षण गरिन्छ। एन्टिजेनमा पोजिटिभ आए अस्पतालमा राखेर उपचार गर्ने गरिएको छ। मन्त्रालयका अनुसार सुदूरपश्चिमका नाकाबाट फर्किएकाहरूमा 100भन्दा धेरै संक्रमण देखिएको छ। चिकित्सकहरूले कोरोना संक्रमणको दोस्रो लहर सुदूरपश्चिमबाट सुरु हुन सक्ने सङ्केत देखिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। अघिल्लो पटक पनि सुदूरपश्चिममै बढी जोखिम देखिएको थियो। सुदूरपश्चिममा अहिले पोजिटिभ आएकाहरूलाई धनगढी र महेन्द्रनगरको आइसोलेसनमा राखिएको छ। भारतमा दोस्रो लहरको नयाँ भेरिएन्ट देखिएकोले नेपालमा पनि त्यसको उच्च जोखिम रहेको भन्दै चिकित्सकहरूले सचेत हुन आग्रह गरेका छन्। भारतबाट स्वदेश फर्किएका संक्रमितमा नयाँ प्रजातिको भाइरस भए नभएको पत्ता लगाउन नमुना विश्व स्वास्थ्य सङ्गठनको हङकङ स्थित प्रयोगशालामा पठाइएको छ। पछिल्लो 2 सातामा 14 नाका हुँदै 20,000 भन्दा बढी भारतबाट नेपाल फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो समय देशभर संक्रमण पनि बढिरहेको छ। देशभर अहिलेसम्म संक्रमित सङ्ख्या 2,77,800 पुगेको छ। त्यसमध्ये 2,73,000 निको भएका छन्। संक्रमणबाट 3,031 जनाको मृत्यु भएको छ। अहिलेसम्म देशभर 61 जना क्वारेन्टिनमा छन् भने संक्रमण पुष्टि भएका 1,647 जना आइसोलेसनमा छन्। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो।
मैले नियमित रूपमा औषधि सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खखार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2
हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्ट होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, फेरि पनि प्रसङ्ग कोरोना भाइरसकै। कोरोना भाइरसको प्रसङ्ग आज हामी धेरै किन उठाइरहेका छौँ भने यसको सङ्क्रमण फेरि पनि बढ्न थालेको छ। भ्याक्सिन लगाएकै केही व्यक्तिहरूमा पनि सङ्क्रमण देखियो भनेर कतै कतै समाचार सुनिन थालेका छन्। नेपालमा त हामीले सुनेका छैनौँ, विदेशमा। त्यसकारण हामीले अझै पनि सतर्क हुनु जरुरी छ। फेरि हामीले सतर्कता अपनाउनु किन पनि आवश्यक पर्यो भने हाम्रो छिमेकी मित्र राष्ट्र भारत, जससँग हाम्रो सिमाना खुल्ला छ, त्यहाँ अत्यन्तै धेरै सङ्क्रमितहरू बढिरहेका छन्। त्यसैले नेपाल सरकारले त आफ्नो तर्फबाट पहल गरिरहेको छ नि नियन्त्रणको लागि, तर हामी स्वयं चाहिँ कसरी बच्ने त, यो महत्त्वपूर्ण कुरा हो। यो दोस्रो चरणको जुन भाइरस आइरहेको छ, यो कस्तो खालको भाइरस हो? नेपालमा यो बढ्ने सम्भावना के कस्तो छ? खतराको कुन बिन्दुसम्म यो पुग्न सक्छ र अहिले नै हामीले कसरी बच्ने, यो विषयमा हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ, जो जनस्वास्थ्यमा निकै दखल प्राप्त व्यक्ति हुनुहुन्छ र उहाँले दिन प्रतिदिन यसको अभ्यास पनि गरिरहनु भएको छ। उहाँसँग हामीले संवाद गरेका छौँ। आउनुहोस् एकैछिन यो अर्को सेगमेन्ट हेरौँ, स्वास्थ्य संवाद। पछिल्लो समय विश्वका विभिन्न देशबाट फैलिएको नयाँ प्रकारको कोरोना भाइरसले विश्व जगतलाई अझै पनि चिन्तित पारिरहेको छ। छिमेकी भारतमा सङ्क्रमण बढ्दै गएपछि यसले स्वाभाविक रूपमा नेपालमा जोखिम बढाएको छ। कोरोना ग्राफ उकालो लाग्दै गएको छ। मुख्यतः जनस्वास्थ्यका मापदण्ड कार्यान्वयन नहुँदा सङ्क्रमित सङ्ख्या बढ्दै गएको हो। अधिकांशले मास्क समुचित रूपमा प्रयोग गर्न छाडेको र भौतिक दूरी कायम गरिरहेका छैनन्। सार्वजनिक यातायात, विद्यालय, फिल्म हल लगायत भिडभाड हुने स्थानमा जनस्वास्थ्यका मापदण्ड कार्यान्वयन हुन सकेको छैन। जनस्वास्थ्यका मापदण्ड पालना नभएको स्थानमा सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले नेपालसहित दक्षिण एसियाली देशमै कोरोना सङ्क्रमण दर उच्च रहेको छ।
भारतमा सङ्क्रमण बढिरहेकोले नेपालमा पनि सङ्क्रमण बढ्ने देखिन्छ। नेपालमा कोरोना सङ्क्रमणको सम्भावित जोखिमबारे हामीले जनस्वास्थ्यविद डाक्टर विराज कर्माचार्यसँग संवाद गरेका छौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। हजुर नमस्ते, धन्यवाद। यहाँ चाहिँ अब डे टु डे यसको स्टडी गरिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ होइन। यहाँ हामी विभिन्न सञ्चार माध्यममा देख्छौँ पनि, यहाँले ग्राफ सहितको विभिन्न डाटाहरू दिइरहनु भएको छ होइन। अहिले वर्ल्डको कोरोना भाइरस सङ्क्रमण चाहिँ अहिलेको समयमा कुन हिसाबले अगाडि बढेको छ, कुन स्केलमा अगाडि बढेको छ, यो कुन स्टाइलमा अगाडि बढेको छ, पहिलाको जस्तै हो कि या डिफ्रेन्ट हो कि, मान्छेले धेरै कन्फ्युजन भयो कि, खास यो के हो भने नै क्लियरली बुझ्न सकिएन जस्तो लाग्यो। अहिलेको खास बढेको कोरोना के हो? हामीले विश्वभरिको कोभिड सङ्क्रमणको यदि तथ्याङ्क हेर्ने हो भने के पाउँछौँ भने यो कोभिड सङ्क्रमणको जुन एपिडेमिक कर्भ भन्छौँ, जुन यो महामारीको यो चरणहरू चाहिँ विभिन्न चरण गरेर आउने गर्दछ। त्यसमध्ये सबैभन्दा सुरुमा यो जुन एपिडेमिक सुरु भएको देशहरू जस्तै इटलीहरूमा अलरेडी 2, 2nd, 3rd यो वेभ्सहरू भइसकेको छ भने अलिक ढिला सुरु भएको जुन हाम्रो यो साउथ एसिया रिजनमा चाहिँ फर्स्ट वेभ सकेर अब बल्ल सेकेन्ड वेभको चाहिँ सुरुवात भइसकेको छ। त्यही भएर हामीले अहिले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने छिमेकी मुलुकमा कुन प्रकारले कोभिडको महामारीको यो ट्रेन्ड भइरहेको छ, त्यो आधारमा हाम्रोमा भोलि के हुँदैछ भन्ने कुरा चाहिँ लगभग हामीले एउटा प्रेडिक्सन गर्न सक्छौँ। र अहिले हेर्दाखेरि छिमेकी मुलुक भारतमा चाहिँ एकदमै फुल फ्लेजमा यो सेकेन्ड वेभको सङ्केत देखिसकेको छ। र पहिलाको नेपाल र भारतको ट्रेन्ड हेर्ने हो भने पनि नेपालमा चाहिँ भारतमा जुन एपिडेमिक यो सुरु भइसकेपछि लगभग 1 महिना पछि यहाँ भएको थियो पहिले हाम्रो यो असोज कार्तिकको टाइममा। त्यो हुनाले अबको यो 1-2 हप्तामा चाहिँ नेपालमा पनि सेकेन्ड वेभको एकदमै फुल फ्लेजमा देखिने सङ्केत हामीले अहिले देखिरहेका छौँ। भनेपछि जस्तै खुल्ला सिमाना लगायतका कुराहरूले गर्दा त्यो हुन्छ। तर एउटा कुरा नि, यहाँले भने जस्तो टाइमको हिसाबले र यो सङ्क्रमणको हिसाबले त ठिकै हो होइन, तर योभन्दा अगाडि हामीले नेपालमा चाहिँ अब भयङ्करै हुन्छ, भारतमा पनि धेरै बढ्यो भनेअनुसार त सङ्ख्या त बढी भएन नि त। भनेपछि सङ्ख्या बढ्छ नि भन्ने आकलन कसरी गर्न सक्छौँ? त्यो बेलाको त हाम्रो त प्रेडिक्सन एक खालले त अलिकति गडबड भयो नि त होइन? हजुर, त्यो धेरै गडबड भएको भनेर चाहिँ म भन्दैन। किन भन्दाखेरि जस्तै हामीले रेट्रोस्पेक्टिभली हेर्ने हो भने असोज कार्तिकको टाइममा महामारी निकै ठुलै चरणमा पुगेको थियो र पछि बिस्तारै यो कम हुँदै गयो। सबै ठाउँमा देखिने ट्रेन्ड चाहिँ त्यही नै हो। नेपाल जस्ता देशहरूमा, विकासोन्मुख देशहरूमा एउटा हामीलाई अलिकति एडेड एडभान्टेज चाहिँ के छ भनेदेखि मेजोरिटी हाम्रो पपुलेसन चाहिँ यङ एज ग्रुपमा हुन्छ। त्यो हुनाले हाम्रो पनि तथ्याङ्क हेर्दाखेरि अधिकांश कोभिड सङ्क्रमण यङ एज ग्रुपमा भएको छ र यङ एज ग्रुपमा यसले खासै त्यति ठुलो असर पार्दैन। त्यो हुनाले अरू देशको जस्तो इटलीहरू जस्तो देशको तुलनामा हेर्ने हो भने टोटल नम्बर अफ डेथ्स र यो चाहिँ जुन टोटल कोभिड भएकोमा केस फेटालिटी रेसियो भन्छौँ, कोभिड भएको मध्येमा कतिजनाको मृत्यु भयो त्यो चाहिँ ओभरअल पपुलेसनमा हेर्दाखेरि कम जस्तो देखिन्छ। तर यदि पपुलेसनमा विभिन्न एज ग्रुपमा हेर्ने हो भने यो हाई नै छ, स्पेसली एल्डरली एज ग्रुपमा यो निकै हाई नै छ हाम्रो पनि। त्यो हुनाले हामी चाहिँ फुल प्रिपरेसन र सतर्कताको साथ चाहिँ बस्नुपर्ने हुन्छ। हजुर हजुर, जस्तै यङ एजमा बढी देखिन्छ भन्नुभयो यहाँले होइन, नेपालमा मृत्युदर कम हुनुको कारण त्यो पनि हो, त्यही भएर इम्युनिटी पावर बढी हुने भयो त्यो यङमा। इम्युनिटी पावर नै भनेर म ठ्याक्कै चाहिँ भन्दिनँ होइन, तर ओभरअल कोभिडबाट हुने जुन डेथ छ त्यो चाहिँ यङ एजमा एकदमै थोरै छ र नेपालमा धेरै जसो पोजिटिभ भएको चाहिँ यङ एज ग्रुपलाई थियो। त्यो हुनाले यसमा चाहिँ असर कम देखेको, ओभरअल पपुलेसनमा असर कम हो कि भन्ने जस्तो देखिएको। तर नेपालमा पनि यदि तपाईँले चाहिँ 60भन्दा माथिका एज ग्रुपको चाहिँ डेटा हेर्ने हो भने डेथ कतिको डेथ भयो थियो भन्ने डेटा हेर्ने हो भने चाहिँ एकदमै क्लियर ट्रेन्ड देखिन्छ। यङभन्दा एल्डरलीमा चाहिँ 30-40 गुणाले मृत्युको मतलब यो रिस्क चाहिँ बढी हुन्छ भन्ने कुरा चाहिँ नेपालको डेटाले पनि देखाउँछ। भनेपछि सङ्क्रमणको कुरा त्यो भयो र मृत्यु चाहिँ यतै बढी। हजुर, एक्ज्याक्टली। हजुर, जस्तै रहेछ अब यो त कोरोना भाइरस एउटा नयाँ भाइरस, अब विज्ञहरू नै यसको चाहिँ अब ट्रायलमा छन्, के हो कसो पत्ता लगाइरहेछन्, बिस्तारै फ्याक्टरहरू आउँदैछ होइन, हामी पनि त्यसलाई नै फलो गरिरहेछौँ। जस्तै अघि हामीले नेपालको सङ्क्रमणको कुरा गर्दै गर्दा हामीले सहरी क्षेत्रहरूमा बढी केन्द्रित रह्यौँ, ग्रामीण बस्तीहरूमा हामीले केन्द्रित त्यति रहेनौँ, किनभने ग्रामीण बस्तीमा अलिक रिस्क कम छ भन्ने हाम्रो मान्यता रह्यो होइन, त्यहाँ अलिकति क्राउड कम हुनाले त्यो स्वाभाविक पनि हो होइन। तर त्यहाँ चाहिँ हाम्रो जाँच नै कम भयो, त्यस कारण ग्रामीण बस्तीहरूमा कम देखिनुको कारण जाँच नै कम भएर हो कि त्यता पनि थियो कि, त्यो प्रेडिक्सन गर्न सक्छौँ हामी? त्यसमा केही हदसम्म सकिन्छ होइन। जस्तै यदि कुनै पनि ठाउँमा पहिलेको तुलनामा अलिकति अप्रत्याशित रूपमा
मृत्यु हुनेहरूको सङ्ख्या श्वास प्रश्वासका रोगहरूको सङ्ख्याहरू बढेको खण्डमा चाहिँ कोभिडले यता पनि असर पारेको हुनसक्छ भन्ने कुरा टेस्ट नहुँदा पनि केही हदसम्म भन्न सकिन्छ। तर यकिन गरेर भन्नको लागि चाहिँ टेस्टिङको नै आवश्यकता चाहिँ पर्दछ त्यसमा। जस्तो मैले यो प्रश्न किन गरेको भने अब वैशाख भनेको चाहिँ नेपाली कल्चर अनुसार बिहेको सिजन आउँदैछ। बिहेमा अधिकांश व्यक्तिहरूको बिहेमा भिडभाड हुने चलन हुन्छ हाम्रो, होइन? बरु शहरी क्षेत्रहरूमा त अब भिडभाड कम गरौँ भन्ने खालको एउटा सतर्कता अपनाएको पाइन्छ। गाउँतिर चाहिँ बिहेबारी यस्ता कार्यक्रमहरूमा चाहिँ धेरै क्राउड धेरै देखिन्छ र अहिले त्यो क्रम एकदमै बढिरहेको छ। मैले यो प्रश्न त्यसकारण गरेको। अब क्राउडमा बस्नै छ, सकेसम्म क्राउडमा नबस्नु त यहाँले भन्नुहुन्छ नबस्नु नै राम्रो। यदि बस्नै छ भनेदेखि चाहिँ त्यो कुरामा बस्ने त अब हामीले क्राउडमा जानै छ। जस्तै कतिपय कार्यक्रमहरू सहरमा पनि हुन्छन्, गाउँमा पनि हुन्छन्, क्राउडमा बस्दाखेरि के कुरामा ध्यान दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको। हजुर, यो एकदमै इम्पोर्टेन्ट कुरा सोध्नुभयो यहाँहरूले। हामीहरू सबैलाई यो मास्क लगाउने, हात धुने, दूरी कायम गर्ने भन्ने कुरा सबैलाई जानकारी छ नै। तर एक दुईवटा अरू पनि कुराहरू याद गर्नुपर्छ। जस्तै यदि कुनै पनि किसिमको जमघट हुने भयो भने सकभर बन्द कोठा अथवा हलमा गर्दै नगर्ने। किन भन्दाखेरि विश्वका विभिन्न तथ्याङ्कहरूले एकदमै राम्रोसँग देखाइसकेको छ कि भेन्टिलेसन राम्रोसँग नहुँदाखेरि कोभिडको सङ्क्रमण बढ्ने चान्सेस एकदमै नै हाई हुन्छ। त्यो हुनाले सकभर ओपन खुला ठाउँमा कार्यक्रमहरू राख्ने र खुला ठाउँ भइसकेपछि पनि मास्क चाहिँ लगाइ नै राख्ने। त्यही मास्क पनि लगाउने र खुला ठाउँमा एउटा दूरी कायम गरेर गर्दाखेरि चाहिँ जोखिम एकदमै घट्छ। तर होइन हलभित्रै गर्ने, कोठाभित्रै बसेर कार्यक्रमहरू गऱ्यो भने चाहिँ यो जोखिम एकदमै बढ्छ। त्यहाँदेखि यो एउटा कुरा ध्यान दिनु पऱ्यो। अनि दोस्रो कुरा चाहिँ हामीले बुझ्नुपर्ने के भन्दाखेरि कोभिडबाट सबभन्दा पहिलो यो बचाउनु पर्ने समुदाय भनेको वृद्ध र दीर्घरोगीहरू हो। त्यही उहाँहरूलाई चाहिँ यो रिस्क हुने कामहरूमा सकभर इन्भल्भ गराउँदै नगरौँ। अनावश्यक यात्रा, अनावश्यक जमघटहरूमा इन्भल्भ गराउँदै नगराउने। किन भन्दा युथहरूमा यसले त्यति धेरै ठुलो इम्प्याक्ट नहोला। तर वृद्धमा यो भयो भने यस्तो धेरै जटिल समस्याहरू ल्याएको हामीलाई हाम्रो पहिलो चरणको यो अनुभवले नै बताउँछ। त्यही कारण उहाँहरूलाई चाहिँ छुट्टै राखेर बरु युथहरू अलिकति डिस्टेन्स मेन्टेन गरेर खुला ठाउँमा छोटो कार्यक्रम, लामो पनि नगर्ने, छोटो गर्ने कार्यक्रम यो गऱ्यो भने राम्रो हुन्छ। हजुर, जस्तै ट्राभलिङको कुरा क्या सर। हजुर, जस्तै अब हाम्रा बसहरू, होइन, हामीले ट्राभल गर्ने अहिले साधनहरू, बस ट्याक्सीहरू जति छन् तिनीहरूमा हरेक समय सेनिटाइज गरेको त पाइँदैन। होइन, त्यहाँ चाहिँ रिस्क बढी हुने भयो। ट्राभलिङमा चाहिँ के ध्यान दिने? ट्राभलिङमा पनि सकभर भिडभाड एभोइड गर्नै पऱ्यो। त्यो भइहाल्यो गाडीहरूमा। होइन, मास्क सबैले म्यान्डेटोरीली लाउनै पर्छ, लगाउनै नै पर्छ। र अर्को त्यसको एकदम महत्त्वपूर्ण कुरा चाहिँ झ्याल खुला गरेर ट्राभल गरौँ। किनभने त्यो हावाको बहावले पनि सङ्क्रमणबाट हुने जोखिम चाहिँ एकदमै नै घटाउँछ। त्यही कारण सबै यातायातका साधनहरूमा झ्याल खुला गरेर नै अगाडि जाने। इभन एयर कन्डिसन पनि नचलाउने। किन भन्दाखेरि एयर कन्डिसनका मेसिनको क्वालिटीहरू पनि फरक हुन्छन्। त्यही गाडीभित्रकै हावालाई मात्र सर्कुलेट गरेर त्यसले त झन् उल्टो रिस्क बढाउने हुन्छ। त्यही भएर चाहिँ झ्याल खुला गरेर यात्रा गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट। हजुर, जस्तै अब मास्कको कुरा, सेनिटाइजरको कुरा यति एकदमै हामीले प्रायोरिटीमा राखेर गरिरहेको छौँ, होइन? धेरै मानिसहरूले थाहा पनि पाइसक्नु भएको छ यो विषयमा। तर केही प्रश्नहरू चाहिँ सोधिराखिएका फेरि सोध्नुपर्ने खालका हुँदो रहेछन् कि मेसेज दिइरहनु पर्ने। जस्तै मास्कको धेरै प्रयोग गर्दाखेरि श्वास प्रश्वासमा समस्या आउँछ कि भन्ने मान्छेहरूको एकदमै ठुलो त्रास छ कि अहिले पनि भन्न थालेछ अब कोरोना छैन त, गइसक्यो, सास पनि बेकार पछि गाह्रो हुन्छ, छोडिदियो मास्क भन्ने चलन हुन्छ। खास गाह्रो हुने हो कि होइन यो मास्कले गर्दाखेरि? होइन, यो साधारण हाम्रो क्रियाकलापहरूको लागि मास्कले त्यस्तो अप्ठ्यारो हुने होइन। जस्तै दौडिने अथवा अरू चाहिँ शारीरिक व्यायामहरू गर्दाखेरि मास्क लगाउँदाखेरि अप्ठ्यारो हुन सक्ने हो सम्भावना चाहिँ छ। तर त्यसरी डराइहाल्नुपर्ने गरेर मास्कसँग डराउनु पर्ने अवस्था चाहिँ छैन। सेनिटाइजर कुरा चाहिँ के हो? त्यसमा पनि डराउनु पर्दैन। र अझ म त के भन्छु भन्दाखेरि जति सकिन्छ सक्दो साबुन पानीले हात धुने सेनिटाइजरको भन्दा अझ राम्रो हुन्छ। किनभने सेनिटाइजरको पनि अब क्वालिटीको विभिन्न इस्युजहरू छ। अब कति पुरानो हो, के हो, होइन, त्यो कुराहरू आउन सक्छ। त्यही भएर हात धुने, साबुन पानीले हात धुने व्यवस्था भएसम्म साबुन पानीले हात धुनु नै अझ राम्रो हुन्छ सेनिटाइजर। यो साबुन पानीले हात धुने चाहिँ धेरैतिर भनेको सुनिन्छ। साबुनको क्वालिटीको कुरा गरिँदैन कि सबै साबुन उत्तिकै क्वालिटीयुक्त हुन्छन्, असर नगरी हुन्छन्? सेनिटाइजरको क्वालिटीको इस्यु भन्दा साबुन पानीले हात धुँदाखेरिको क्वालिटी इस्यु त्यति ठुलो मतलब नहोला। त्यति त्यसमा चाहिँ शङ्का गर्नुपर्ने नहोला। अब अलिक फेरि पनि सङ्क्रमणको कुरा गरौँ। हामीले कुरा गर्दै जाँदाखेरि केही प्र्याक्टिकल कुरा बढी गरिरहेको छौँ अहिले। धेरै कुराहरू चाहिँ हामीले डे टु डे, होइन, विकली हामीले विभिन्न प्रोग्रामहरूमा विभिन्न प्रेस ब्रिफिङहरूमा दिइरहेका कुरा छन्। जस्तै यहाँले त्यहाँ पनि आफ्नो उपस्थिति जनाइरहनु भएको छ, धेरै मान्छेले त्यहाँबाट थाहा पाउनु पनि भएको छ। तिनै कुराहरू केही दोहोऱ्याउँदै केही चाहिँ नयाँ कुरा गर्दै हामी गरिरहेका छौँ। जस्तै अब नेपालमा अब
फेरि पनि सङ्क्रमण पहिलाको जस्तै बढ्यो भने या त्योभन्दा बढी बढ्यो भने होइन त्यसपछि के होला स्थिति के हुन्छ यहाँहरूको प्रेडिक्सनले के भन्छ सङ्क्रमण घटाउन गाह्रो होला कि या पहिला जस्तै गरेर बिस्तारै ओह्रालो लाग्छ कि अब बढ्यो भने त्यो बेलाको अवस्था चाहिँ के हुन्छ हामीले अहिले तयारी गर्दाखेरि चाहिँ पहिला जत्तिकै अथवा त्योभन्दा बढी भयावह हुनसक्छ भन्ने किसिमले तयारी गर्नुपर्छ किनभने अरू देशहरूमा पनि यो दोस्रो तेस्रो चरणको सङ्क्रमणमा पहिलो चरणभन्दा निकै भयावह भएका उदाहरणहरू छन् त्यही तयारी चाहिँ त्यही अनुसारले गरौँ तर मलाई के लाग्छ भने हाम्रो पहिलो चरणको अनुभवलाई हामीले राम्रोसँग प्रयोगमा ल्याउन सक्यौँ भने यो दोस्रो चरणको क्षतिबाट हामी बच्न सक्ने सम्भावना चाहिँ छ यसको लागि हामी सबै अलिकति जिम्मेवार हुनुपर्छ यसमा मैले पहिला पनि भन्दै आएको छु जस्तै व्यक्तिगत तहमा परिवारको तहमा समुदायको तहमा र यो स्वास्थ्य सेवाको तहमा र नीतिगत तहमा आफ्ना जिम्मेदारीहरू चाहिँ हामीले निभाउनु पर्ने हुन्छ यो गरेको खण्डमा दोस्रो चरणको सङ्क्रमणको यो असर चाहिँ हामीले अलिक न्यूनीकरण गर्न चाहिँ सक्छौँ भन्ने कुरामा मलाई विश्वास छ भनेपछि हामीले संसारभरिकै ट्रेन हेर्दाखेरि चाहिँ पहिलोभन्दा दोस्रो चरण बढी खतरनाक छ त्यसैले थप सतर्क हजुर जबकि दोस्रो चरणमा चाहिँ अब पूर्वाधार बनिसकेका हुन्छन् केही अवेरनेस पनि आइसकेका हुन्छ तर पनि खतरा चाहिँ बढी हुँदो रहेछ है हजुर धेरै ठाउँमा त्यस्तै देखिएको छ हजुर जस्तै अब अलिकति स्पेसिफिक भएर कुरा गरौँ न जस्तै हरेक ग्रुपले हरेक व्यक्तिले बुझ्नुपर्ने कुराबाट जाउँ जस्तै घरमा बस्ने बालबालिकाहरू या किशोर किशोरीहरू होइन जो चाहिँ घरमै बस्छन् अधिकांश मोबाइल चलाउँछन् स्कुल या कलेज जान्छन् आउँछन् अन्त कहीँ जाँदैनन् उनीहरू कम रिस्कमा हो कि उनीहरूले केही सावधानी अझै अपनाउनु पर्छ यसमा यस्तो हुन्छ रिस्क चाहिँ कोभिडको सङ्क्रमण हुने पहिलो रिस्क बढी चाहिँ कसलाई हुन्छ भनेदेखि जो धेरै यो मोबिलिटी बढी छ होइन मतलब यताउता गइराख्नुपर्ने समुदाय त्यो भनेको युवा समुदाय हो प्राय सङ्क्रमणको रिस्क चाहिँ उहाँहरूलाई बढी छ र नेपालको पहिलाको तथ्याङ्क हेर्ने हो भने पनि लगभग 70% चाहिँ एकदमै युवाहरूमा नै यो सङ्क्रमण भएको देखिन्छ तर सङ्क्रमणबाट हुने असरको जुन त्यो प्रभाव भने चाहिँ फेरि दीर्घरोगी र वृद्धलाई बढी छ भन्नुको अर्थ के त भन्दाखेरि घरमा सङ्क्रमणको रिस्क चाहिँ छोराछोरीहरूलाई बढी हुनसक्छ जो चाहिँ बढी मोबाइल हुन्छ तर त्यो सङ्क्रमणबाट भोलि आएर चाहिँ जटिल समस्या हुने र मृत्यु हुने सम्भावना चाहिँ घरका बुबा आमा र हजुरबा हजुरआमालाई हुन्छ यो कुरा हामीले एकदम क्लियरली बुझ्नुपर्छ त्यही भएर हाम्रो पहिलो टार्गेट भनेको चाहिँ यो भलरेबल ग्रुप्स यो जुन यो हाई रिस्क ग्रुपलाई हामीले बचाउनुपर्छ एकदमै मुख्य कुरा यसमा प्रेग्नेन्ट वुमेन पनि पर्छ अब यसको लागि के गर्ने त हामी भनेदेखि एउटा सिम्पल प्र्याक्टिकल कुरा घरमा यदि हामी मोबाइल ग्रुप छौँ भने हिँडडुल गरिराख्नु पर्ने ग्रुप छ भने कमसेकम घरमा सँगै बसेर बुबा आमासँग बसेर खाना नखाउँ किनभने खाना खाने भनेको छोटो यो दूरीमा बसिन्छ 20-25 मिनट लगाएर खाइन्छ मास्क लगाउने कुरा भएन सबैले छोएको हुन्छ भनेपछि त्यो एकदमै कन्ट्याक्ट रिस्क चाहिँ सर्ने चाहिँ अवस्था हो त्यही भएर छुट्टै खाना खाउँ एउटै कोठामा बसेर गफसफ नगरौँ बाहिरबाट आइसकेपछि आफ्नो लुगाहरू पुरै चेन्ज गर्ने एकचोटि नुहाउने एउटै टावेलहरू सेयर नगरौँ यति मात्रै गऱ्यो भने पनि घरमा छोराछोरीहरूबाट आमा बुवामा सर्ने रिस्क चाहिँ एकदमै घट्छ यो पनि हामीले गर्नुपर्छ हजुर जस्तै हामीले पहिला हाम्रो संस्कार अनुसार सँगै बुवा आमासँग बस्नु सिकौँ भन्ने थियो तर विषम परिस्थितिमा केही समयलाई त्यो थाती राखौँ एक्ज्याक्टली पछि नर्मल भएपछि त बस्दा भइहाल्यो होइन अब ज्येष्ठ नागरिकहरू जो घरमा हुनुहुन्छ नि अर्थात् दीर्घरोगीहरू यहाँले पनि अघि त्यो हाई रिस्कमा त्यो ग्रुप छ भन्नुभएको छ नि उहाँहरूलाई पनि केही टिप्स दिनु उहाँले कसरी बस्ने अब बेसिक कुरा त आयो होइन स्पेसिफिक उहाँले कसरी बस्ने भन्ने कुरा उहाँहरूले चाहिँ कसरी यसमा ख्याल गर्नुपर्छ भने यो रोग अरूको लागि साधारण भए तापनि उहाँहरूको लागि यो एकदम भयावह रोग हुनसक्छ भन्ने त्यो एउटा डर चाहिँ लिई चाहिँ राख्नुपर्छ आत्तिनु पर्दैन तर त्यो एउटा डर चाहिँ आफूलाई भइराख्नुपर्छ र त्यसको सामना कसरी गर्ने त मुख्य कुरा त्यो हो त्यसमा चाहिँ अनावश्यक यात्रा तथा जमघटहरू पुरै बन्दै गरौँ यो कोभिडको टाइममा र घरमा आफ्ना छोराछोरीहरू नाति नातिनाहरू यदि बाहिर गइराख्ने ट्राभल गर्नेहरू छन् भने उहाँहरूसँगको सम्पर्क पनि कम गरौँ दोस्रो र तेस्रो भनेको दीर्घरोगीहरू छन् भने उहाँहरूले आफ्नो रोगलाई पनि राम्रोसँग नियन्त्रणमा राखिराख्नुपर्छ जस्तै प्रेसर हाई हुनेले प्रेसर नियन्त्रणमा गरिराख्नु पर्यो मुटुका रोग भएकाहरूलाई डायबिटिज भएकाहरूले त्यो औषधि खाने त्यो यदि कन्ट्रोलमा छैन भने टाइमली डक्टरलाई जचाएर आफ्नो दीर्घ रोगलाई पनि राम्रोसँग कन्ट्रोलमा राखिराख्यो भने पनि त्यो रिस्क कम हुन्छ जस्तै एउटा चाहिँ सुगर एकदमै प्रपरली कन्ट्रोल भएको बिरामी र अर्को सुगर कन्ट्रोल नभएको डायबिटिक बिरामी छ भने सुगर कन्ट्रोल नभएकोलाई रिस्क बढ्छ त्यही भएर यो कुरा पनि हामीले
ख्याल गर्नु पर्यो। र चौथो कुरा भनेको चाहिँ कुनै पनि किसिमलाई आफूमा कोभिड भएको हो कि भन्ने जस्तो शङ्का लागेको खण्डमा जचाउन गइहाल्नुपर्छ। त्यो डराएर बसिराख्यो भने के समस्या हुन्छ भने पहिलो चरणमा पनि हामीले देख्यौँ मानिसहरू धेरै पछि मात्रै अस्पताल पुगे। त्यही त्यो चाहिँ हामीले सिचुएसन एभोइड गर्नुपर्छ। सुरुको अवस्थामा नै यदि अस्पतालमा पुगेको खण्डमा धेरै मान्छेहरूलाई सजिलैसँग बचाउन सकिन्छ। हजुर, जस्तै हामीले यहाँ आउने केही डक्टरहरूसँग डाक्टर साहबहरूसँग हामीले सोध्ने एउटा प्रश्न के भने डाक्टर जस्तै हस्पिटल कस्तो अवस्थामा जाने कस्तो अवस्थामा नजाने, गइहाल्ने कि नजाने, किन हस्पिटल एकदम रिस्क जोन हो होइन। त्यो भने त्यो प्रश्न गर्ने गर्छु कोही बेला भनेपछि यहाँले भन्नु हस्पिटल गइहाल्नु पऱ्यो चेकअप गराउन होइन। हस्पिटल जाँदाखेरि चाहिँ सतर्कता कसरी अपनाउने त्यो पनि भनौँ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो, किन भनेदेखि हस्पिटल आफैमा पनि सङ्क्रमणको एकदमै जोखिम नगए पनि सुख छैन। हजुर, जोखिम हुने ठाउँ हो। त्यही भएर यो कोभिडको समयमा अनावश्यक जुन कुरा चाहिँ पर्खिन मिल्छ ती कुराहरूको लागि अस्पताल नजानु नै राम्रो हो। जस्तै साधारण समस्याहरू जुन चाहिँ 3-4 महिनापछि जचाए पनि हुन्छ, ती समस्याहरूको लागि सकभर अस्पताल नजाने। त्यो हुँदाखेरि अस्पतालहरूमा पनि अनावश्यक भिडभाड हुँदैन होइन। मान्छेहरूले अलिकति कोभिड केसेस र अरू इमर्जेन्सी केसेसहरूलाई फोकस गर्न पाउँछन्। पहिलो कुरा त्यो हो। दोस्रो कुरा यदि अस्पताल जानु नै पर्ने छ भने सकभर अस्पतालमा पहिल्यै कन्ट्याक्ट गरेर जान मिल्छ, खबर गरेर जान मिल्छ भने त्यसरी एपोइन्टमेन्टहरू लिएर जाँदाखेरि अस्पतालमा धेरै कुर्नुपर्ने, धेरै भिडभाड गर्नुपर्ने त्यो अवस्था पनि हामीले एभोइड गर्न सकिन्छ। र तेस्रो कुरा यो पहिलो चरणको सङ्क्रमणमा हामीले के फेला पार्यौँ भन्दाखेरि अन्तिममा पछिल्लो यो फेजमा जाँदाखेरि धेरै मान्छेहरू होम आइसोलेसनमा नै बसेका थिए। अहिलेको यो दोस्रो चरणमा पनि हाम्रो आशा के छ भने धेरै मानिसहरू सिम्टम खासै नहुनेहरू होम आइसोलेसनमा नै बस्नुहुन्छ होला। होम आइसोलेसनमा बस्दाखेरि पनि आफ्ना सिम्टमहरूलाई राम्रोसँग मोनिटर गर्नुपर्छ। यसमा कमसेकम जिउमा चाहिँ अक्सिजनको सेचुरेसन जुन भन्छ, अक्सिजनको मात्रा के भइरहेछ भनेर यो पल्स अक्सिमिटर युज गरेर दिनको कमसेकम 3-4 पटक मात्र अक्सिजनको लेभल नापेर यदि त्यो घट्दै गएको जस्तो सङ्केत देखियो भने गइहाल्नुपर्छ होइन। पल्स अक्सिजन सेचुरेसन राम्रोसँग मेन्टेन छ र अरू पनि नयाँ समस्याहरू छैन भने चाहिँ घरमै बसेर पनि हेर्न सकिने हुन्छ। तर आफूलाई अलिकति मात्र शङ्का लागेमा, आफ्नो अवस्था अलिकति मात्र बिग्रिन थालेको हो कि भन्ने शङ्का लागेमा स्वास्थ्य सेवा लिनलाई हिचकिच्याउन चाहिँ हुँदैन। सतर्कता अपनाएर जानुपर्छ। डाक्टर साहब, यहाँसँग कुराकानी गर्दा हामी अलिकति यो एउटा अवसर पनि हो, जस्तै कि गभर्मेन्ट अथोरिटीमै काम गर्ने डाक्टर साहबहरूसँग कुरा गर्दा र प्राइभेटमा मात्रै काम गर्नु भएका डाक्टर साहबहरूसँग कुरा गर्दा फरक हुन्छ। यहाँ चाहिँ कम्युनिटी हस्पिटलमा काम गर्नुहुन्छ, पब्लिकसँग भिजेर काम गर्नुभएको छ, गभर्मेन्टसँग पनि टचमा हुनुहुन्छ होइन। मन्त्रालयसँग पनि यहाँको चाहिँ कनेक्सन छ, यहाँले चाहिँ एज एन एक्सपर्ट विभिन्न जानकारी दिइरहनु भएको छ। चाहिँ गभर्मेन्टले चाहिँ यो टाइममा कसरी पोलिसी अगाडि ल्याउनुपर्छ त्यो पनि कुरा गरौँ न अलिकति, एउटा मेसेज दिने हिसाबले गभर्मेन्टले के गभर्मेन्टले पोलिसीमा चाहिँ यो 3-4वटा कुराहरूमा एकदमै ध्यान दिनुपर्छ। पहिलो कुरा यो जुन साधारण जस्तै मास्क लगाउने, भिडभाड नगर्ने कुराहरूलाई अलिकति एन्फोर्स चाहिँ गराउनुपर्छ। किनभने यो व्यक्तिगत स्वतन्त्रताको मात्र कुरा होइन। जस्तै मैले मास्क नलाइकन हिँड्दाखेरि, मैले भिडभाड गर्दाखेरि त्यसले मैले अरूलाई पनि जोखिममा पारिरहेको हुन्छु। त्यही कारण यसलाई अलिकति ल एन्फोर्समेन्ट कडाइ गर्नको लागि हिचकिचाउनु हुन्न जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा क्वारेन्टाइनको कुरामा पनि धेरै लिबरली छोड्नु हुँदैन। जस्तै बाहिरका देशहरूमा हेर्ने हो भने जस्तै विदेशबाट आएकाहरूको एकदम म्यान्डेटरी क्वारेन्टाइन, एकदम स्ट्रिक्ट क्वारेन्टाइनको व्यवस्थाहरू गरिएको छ, बस्नै पर्ने। हामीले त्यो हदसम्म जान नसक्ला, तर कमसेकम क्वारेन्टाइनमा छ कि छैन त्यो फलोअप गर्ने एउटा मेकानिजम चाहिँ बनाउनुपर्छ। तेस्रो कुरा पहिलो चरणमा हाम्रो अलिकति एकदमै कमजोरी देखिएको भनेको कन्ट्याक्ट ट्रेसिङको पार्ट हो। त्यसमा हामीले अहिले एकदमै सुधार्न सक्ने राम्रो अवसर छ। किनभने अहिले हामीले एउटा सबै निकायहरूमा कन्ट्याक्ट ट्रेसिङमा ट्रेन्ड मान्छेहरू हामीले राखिसकेका छौँ नेपाल सरकारले। त्यसलाई चाहिँ राम्रोसँग एक्टिभेट गर्नुपर्छ। कन्ट्याक्ट ट्रेसिङमा राज्यले खर्च गर्नु भनेको त्यो खर्च होइन, त्यो त एउटा त्यसले त झन् खर्च बचाउँछ। किन भन्दा त्यसले चाहिँ ठ्याक्क कसलाई टेस्ट गर्ने, कसलाई टेस्ट नगर्ने, कहिले टेस्ट गर्ने, कहिले टेस्ट नगर्ने एकदमै व्यवस्थित गर्छ र त्यसले नयाँ सङ्क्रमणबाट पनि जोगाउँछ। त्यही भएर कन्ट्याक्ट ट्रेसिङको पार्टलाई चाहिँ पहिलो चरणमा जुन किसिमको कमजोरी भयो, दोस्रो चरणमा यसलाई एकदमै सशक्त राख्ने हो भने त्यो पनि धेरै नै राम्रो हुन्छ। चौथो कुरा तथ्याङ्कको कुरा। पहिलो चरणमा हामीले सबैले के भोग्यौँ भन्दाखेरि तथ्याङ्कहरूको एकदमै कमी, डेटाहरू टाइममा नपुग्ने, अनि त्यो डेटालाई कलेक्ट गरेर त्यसलाई इन्टरप्रेट गर्ने टाइमसम्ममा धेरै ढिलो भइसक्ने। त्यही भएर एउटा रियल टाइम डेटा सबै सेक्टरहरूबाट डेटा एउटै ठाउँमा जम्मा हुने र त्यसलाई चाहिँ एउटा
टिमले कन्स्ट्यान्टली इन्टरप्रेट गरेर त्यसलाई युज गर्ने गर्यो भने त्यसले पनि डिसिजन मेकिङलाई एकदमै सहयोग गर्छ। पहिलो चरणमा त्यसमा चाहिँ धेरै कमी कमजोरी देखे। कतिपय ठाउँमा त्यही डेटा विभिन्न स्रोतबाट लिइरहेको छ, कतिपय ठाउँमा कसैले पनि डेटा कलेक्ट गरेको छैन, कलेक्ट गरेको डेटा सेयर गरेको छैन होइन। यो पार्टलाई चाहिँ गभर्मेन्टले एड्रेस गर्नुपर्छ। र फिफ्थ पार्ट भनेको चाहिँ टेस्टिङमा कन्जुसाइ गर्नु हुँदैन। टेस्टिङमा कन्जुसाइ गर्नु हुँदैन, किनभने टाइमली टेस्ट गरेर टाइमली केयर प्रोभाइड गर्न सक्यो भने भोलि आएर भेन्टिलेटरमा राख्नुपर्ने यो जटिल समस्या हुँदाखेरिको खर्च त्यहाँ जोगाउन सकिन्छ। त्यही कारण टेस्टिङलाई चाहिँ हामीले अलि लिबरली नै युज गरौँ। र अर्को कुरा चाहिँ स्वास्थ्य यो सेवाको तयारी, त्यसमा त पहिलो चरणबाट पनि धेरै सिकिसक्यो। अब अहिलेको चरणमा हामीले याद गर्नुपर्ने कुरा के हो भने धेरै मानिसहरूलाई भेन्टिलेटर नचाहिएला। अधिकांश मान्छेहरूलाई अक्सिजन र बेसिक मेडिकेसन्सहरू कोभिड म्यानेजमेन्टको लागि चाहिने बेसिक मेडिकेसन्सहरूको व्यवस्था भयो भने धेरै म्यानेजमेन्ट त्यहीँबाट गर्न सकिन्छ, धेरै ज्यान हामीले त्यहीँ बचाउन सकिन्छ। त्यही त्यो पार्टलाई पनि हामीले ध्यान दिनुपर्छ। हजुर, जस्तै हामी कहाँ भएका नियमहरू नै हाम्रा प्र्याक्टिसहरूलाई नै स्ट्रिक्टली युज गर्नु पर्यो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा जिस्टमा आयो कि होइन। हजुर डाक्टर साहब, एउटा कुरा नि यो अब कतिपय अहिले बजारमा फैलिएका ह्युमरहरूको पनि कुरा गरौँ होइन, तिनले पनि काम गरेका हुन्छन् नि होइन। जस्तै नेपालमा कति मान्छेहरूलाई चाहिँ कसैले त लाखौँ भन्छन्, लागेर निको भइसक्यो हो, मान्छेलाई थाहा नै नभएको हो भन्नु पनि अनुमान गरिएको छ। त्यो हुनसक्छ? त्यो होइन, त्यो होइन। किनभनेदेखि अहिलेसम्मको हेर्ने हो भने तथ्याङ्क हेर्ने र इभन यो जुन सेरो प्रेभलेन्सका केही प्रिलिमिनरी यो स्टडिजहरू हेर्ने हो भने पनि त्यो हदमा मतलब 70-80 लाख मान्छेलाई लागेर निको भइसकेको भन्ने कुरा चाहिँ यो सरासर गलत हो, यो हुन सक्दैन है। यदि 70-80 लाखलाई लागेर निको भएको हो भने त अब भयावह कसरी हुन्छ भन्ने कुरा होइन। कति मान्छे गाउँमा छन्, 70-80 लाख निको भइहाल्यो, 70 लाख त खोप लगाइसके होइन भनेर त भयावै हुँदैन नि जस्तो देखियो क्या। त्यसैले यस्ता कुराहरूले चाहिँ अलिकति नेगेटिभ रिमर फैलाएर चाहिँ समाजमा गरेर हुन्छन्, जस यो होइन। त्यसमा त्यो होइन, हामी रिस्कमा छौँ नै भनेर मान्नुपर्छ। र खोप लगाइसकेकाहरूले पनि अब मैले खोप लगाइसकेँ मलाई कोरोनाले छुँदैन भनेर चाहिँ बस्नु हुँदैन। यसमा दुईवटा कारण छ। त्यो सोध्ने आँटा थियो एकदम, यो प्रश्न चाहिँ हामीलाई एकदमै हामी नै पनि हामी सञ्चारकर्मीले खोप लायौँ नि, हामीले पनि केयरलेस गरेर हुन्छ त्यो अवस्थामा है, यसले कस्तो रिस्क ल्याइरहेको छ भनेर प्रश्न सोध्ने आँटा थियो मैले यहाँलाई। यसमा हामीले दुईवटा कुरा एकदमै सबैले बुझ्नु एकदमै आवश्यक छ। पहिलो कुरा, खोप लगाइसकेकाहरूलाई पनि खोप लगाइसकेकाहरूलाई पनि सङ्क्रमण हुन सक्ने सम्भावना हुन्छ। हो, खोप नलगाएको भन्दा लगाएकोहरूलाई सङ्क्रमण हुन सक्ने सम्भावना कम हुन्छ, तर त्यो शून्य भन्ने चाहिँ हुँदैन एउटा कुरा। र दोस्रो कुरा चाहिँ अहिले जुन यो कोभिडको नयाँ भ्यारिएन्टहरू, नयाँ स्ट्रेनहरू आइरहेछ भन्ने कुरा छ, त्यसमा हामीलाई पनि राम्रोसँग ज्ञान छैन। अझै पनि साँच्चै के स्ट्रेनहरू आइरहेछन् भन्ने कुराहरू अझै इन्भेस्टिगेसनहरू हुन बाँकी नै छ। अहिले गभर्मेन्टले त्यसको लागि एकदम एग्रेसिभली लागिरहेको छ। त्यही कारण यो खोपले कुन स्ट्रेनमा एकदमै राम्रोसँग प्रोटेक्सन दिन्छ भन्ने कुराको अझै कतिपय कुराहरू क्लियर छैन। नयाँ स्ट्रेन्सहरू के आइरहेछ भन्ने पनि थाहा छैन। त्यो हुनाले हामीले चाहिँ यो खोप लगाइसक्यो अब कम्प्लिटली ढुक्क भएर बस्नु हुन्छ भनेर चाहिँ बस्नु गलत हो। त्यो चाहिँ हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने, यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड
या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नुभएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। हामी एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी टहरीबाट यो कार्यक्रम लिएर दैनिक रूपमा फरक समयमा आउने गर्छौँ। विभिन्न सामाजिक सञ्जालमा पनि आउने गर्छौँ। एक किसिममा विस्तृत जानकारी प्रदान गर्नेछौँ। पक्कै पनि यतिखेर जीवनशैलीको कुरा गरौँ। जीवनशैली कस्तो छ हाम्रो, त्यसले गर्दाखेरि हामीले रोगहरू निम्त्याउने या निको पार्ने गर्छौँ भनेर विज्ञहरूले भन्दै आएका छन्। हामीले कस्ता खानेकुराहरू खाइरहेका छौँ ती ठिक छन् कि छैनन्, हामीले कति शारीरिक अभ्यास गर्दै आएका छौँ, कति परिश्रम गर्दै आएका छौँ, कस्ता कुराहरूमा आफ्नो ध्यान बढी केन्द्रित गर्ने गरेका छौँ, हाम्रो सुत्ने समय कति छ, के कस्तो छ, यी विभिन्न कुराहरूले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर पार्छ भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यसो भए खासमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले बिहान उठेदेखि साँझसम्म के कस्ता कामहरू गर्नुपर्छ, कसरी गर्नुपर्छ, हामीले स्वास्थ्यमा कसरी ध्यान दिनुपर्छ, यी विषयहरूमा हामीलाई विभिन्न विज्ञहरूले विभिन्न विषयवस्तुमा अर्थात् क्षेत्रमा आधारित रहेर सुझावहरू दिँदै आउनुभएको छ। त्यसलाई हामीले एउटा सेगमेन्ट बनाएका छौँ र प्रस्तुत गर्दै आएका छौँ, मेरो जीवनशैली। आउनुहोस् त्यही सेगमेन्ट अब एकैछिन हेरौँ। एकजना विज्ञ हामीले केही सुझाव दिँदै हुनुहुन्छ। नमस्ते, म डाक्टर सञ्जु बाबु श्रेष्ठ, छाला यौन तथा सौन्दर्य विशेषज्ञ। हाल म मेडिसिटी अस्पतालमा काम गर्छु। मान्छेको जीवनशैलीमा आफूलाई कसरी राम्रो बनाउने, आफूलाई अरूभन्दा अलिकति भिन्न कसरी देखाउने, अरूभन्दा कसरी राम्रो देखिने भन्ने धेरैको चाहना भइरहेको हुन्छ, होइन? त्यो चाहना हुँदै पनि तर कतिपय मान्छेहरूलाई नसकिरहेको हुन्छ, गर्न चाहेर पनि नमिलिरहेको हुनसक्छ। त्यही भएर म के कुरा गर्न गइरहेको छु भनेदेखि आज छाला राम्रो बनाउनको लागि अथवा कपाल राम्रो बनाउनको लागि, आफू राम्रो देखिनको लागि हामीले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। हाम्रो अब स्किन भनेको चाहिँ के हो भनेदेखि, छाला भनेको चाहिँ हाम्रो शरीरको आउटर कभरिङ हो। खासमा यो हाम्रो शरीरको बाहिरी भाग जसले हाम्रो शरीरलाई धेरै कुराबाट प्रोटेक्सन गरिरहेको हुन्छ। एउटा त प्रोटेक्ट गरिरहेको हुन्छ भनेदेखि एउटा भिटामिन्स दिइरहेको हुन्छ, होइन? त्यो छालाको उपचार हामीले सुरुदेखि नै कसरी गर्ने, किन गर्ने भन्ने कुरा भन्छु म। छालाको सबभन्दा गर्नुपर्ने भनेको उपचार भन्दा पनि हामीले कसरी हाम्रो छालालाई स्वस्थ राख्ने भन्दाखेरि, होइन, सबभन्दा पहिला त हामीले हाम्रो स्किनलाई क्लिन्ज गर्नु पर्यो, सफा गर्ने, सधैँ सफा सुग्घर राखिराख्नु पर्यो। क्लिन्जिङ गरिसकिसकेपछि त्यसपछि कुनै पार्टमा तपाईँको अब स्पेसली फेसमा छ भनेदेखि अथवा बडी पार्ट्समा छ भनेदेखि मोइस्चर राख्नु पर्यो, मोइस्चराइज गर्नु पर्यो, होइन? एउटा CTM भन्छ। CTM भनेको चाहिँ क्लिन्जिङ, टोनिङ एन्ड मोइस्चराइजेसन भन्छ। यो तीनवटा काम चाहिँ हामीले डेली रुटिनली गऱ्यो भनेदेखि चाहिँ तपाईँको स्किन, स्पेसल तपाईँको आइएम टकिङ अबाउट द फेस र हातको लागि जुन चाहिँ देखिने पार्टमा छ त्यसको लागि कुरा गरिरहेको छु। क्लिन्जिङ, टोनिङ र मोइस्चराइजर गऱ्यो। अनि त्यसपछि पनि हामीले सबभन्दा गर्नुपर्ने भनेको चाहिँ के छ भनेदेखि हामी घाममा जान्छौँ, होइन? घाममा गइसकेपछि त्यसले घामको जुन चाहिँ अल्ट्राभायोलेट रेज हुन्छ, प्याराबोजेनिक किरण भन्छ, त्यसले गर्दाखेरि स्किनलाई चाहिँ धेरै मात्रामा हामीलाई असर गरिरहेको हुन्छ। त्यो असर नहोस् भन्नको लागि चाहिँ सुरुदेखि नै एकदमै यङ एजदेखि नै सनब्लकहरू अथवा सनस्क्रिनहरू, घामबाट जोगाउने क्रिमहरू चाहिँ लगाउनु पर्ने हुन्छ। हरेक पल्ट बाहिर घाममा जानुभन्दा
अगाडि लाउनु पऱ्यो र हरेक 3 देखि 4 घन्टाको अन्तरालमा सनब्लक लगाउनु पर्ने हुन्छ छालाको प्रोटेक्सनको लागि। र यो गरिएन भने के हुन्छ भनेदेखि मलाई यो भनिदिने मान्छे त कोही पनि थिएन, पहिला भनिदिएका थिएँ म गर्थेँ नि भनिदिनु भरेन पछुताउनु भयो, अरू केही पनि हुनेवाला छैन। किनभनेदेखि सनब्लक भनेको चाहिँ यो फ्युचर इन्भेस्टमेन्ट हो। सबै मान्छेले सकिन्छ भनेदेखि बाहिर जानुभन्दा आधा घन्टा अगाडि एडुकेट अमाउन्ट एक्सपोज पार्टमा जुन चाहिँ ठाउँमा घामले देखिन्छ त्यो ठाउँमा लाउने गर्नुपर्छ नै पर्छ। यो त भयो सनस्क्रिनको कुरा होइन। त्यसपछि आएर अर्को भनेको चाहिँ छालाको हेल्थको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पल्युसनबाट होइन, धुवाँ धुलोबाट बच्ने र बचाउने उपायहरू पनि गर्नु पऱ्यो। त्यसको लागि चाहिँ बाहिर निस्किने बेला मिल्छ भनेदेखि प्रोटेक्टिभ क्लोदिङहरू भन्छौँ, बाहिरपट्टि कपडाहरू जति पनि छ छोपिने गरेर लगाएर निस्किने गर्नु पऱ्यो। फेस पनि मास्कहरू सक्छ भनेदेखि मास्क लगाउने, आई सिल्डहरू लगाउने, टोपीहरू लगाउने, सकेसम्म अलिकति प्रोटेक्टेड गरेर निस्किने गर्नु पऱ्यो। त्यो गऱ्यो भने पनि पल्युसनबाट हुने एलर्जिजहरू भयो, पल्युसनबाट हुने खालको जुन चाहिँ डिजिजहरू हुन्छ त्यो कम गर्न सकिन्छ। थर्डमा भनेको चाहिँ प्लेन्टी अफ वाटर। हामीलाई शरीर हाम्रो डिहाइड्रेटेड हुन दिनु भएन, जति सक्दो धेरै पानी पिउने गर्नु पऱ्यो। सबै डाक्टरले भन्छ यो यति पानी पिउनुपर्छ, 4 लिटर पिउनुपर्छ, 5 लिटर पिउनुपर्छ। खासमा म कसरी सिकाउँछु भनेदेखि पानी यति नै भन्दाखेरि पनि म सिम्पल एउटा कुरा के सिकाउँछु भनेदेखि तपाईँको पानीको मात्रा पुगेको छ कि छैन भने हेर्नको लागि युरिनको कलर चेक गर्नुहोस्। युरिनको कलर इफ इट इज लाइक अफ वाटर, पानी जस्तै सङ्लो छ भनेदेखि तपाईँलाई पानीको मात्रा पुगेको छ। धेरै मात्रामा पानी लोडै गरिराख्नु आवश्यक पनि छैन होइन। पानीको मात्रा एडुकेट हुनु पऱ्यो। अर्को भनेको खानपान। खानपानमा चाहिँ हामीले एकदमै धेरै ख्याल गर्नुपर्ने भनेको जङ्क फुडहरूलाई कम गर्नु पऱ्यो। जति सक्दो भेजिटेबल्सहरू खानु पऱ्यो, फलफुल खानु पऱ्यो। फलफुल पनि अझ भन्दाखेरि कलरफुल फलफुल भन्छ हामी, कुनै एउटै कलरको नभएर कलरफुल विभिन्न थरीकाको फलफुलहरू एभ्रिडे खाने गरेको खण्डमा त्यसले पनि धेरै मात्रामा छालाको हेल्थलाई अलिकति राम्रो बनाउनलाई काम गर्छ। र यदि तपाईँ स्मोकिङ गर्नुहुन्छ, ड्रिङ्किङ गर्नुहुन्छ, भेपिङ गर्नुहुन्छ भने जस्ट स्टप होइन। त्यसले गर्दाखेरि स्किनलाई धेरै हार्म गरिरहेको हुन्छ। स्मोकिङ अल्कोहल त बन्द गर्नु पऱ्यो। यति गरेको खण्डमा सायद हामी धेरै मात्रामा छालाको रोगबाट बच्न र बचाउन सकिन्छ। अहिले जुन चाहिँ हाम्रो कोभिडको सिचुएसनबाट हामी बिस्तारै पार पाउन लागेको हो कि भन्नेको अवस्थामा होइन, मान्छेहरूले अहिले खोप लाउनबाट डराइरहेको अवस्थाहरू छ। धेरै नै डराउनेहरू, मैले खोप लाउनु मिल्छ कि मिल्दैन, खोप लगायो भनेदेखि मलाई रियाक्सन पो हुने हो कि, अथवा खोप लगाएर मलाई त गाह्रो पो हुने हो कि, मलाई पहिले कोभिड भइसकेको छ मैले खोप लाउनु पर्छ कि पर्दैन कि, म त बुढो भइसकिसकेँ, यत्तिका उमेर भइसकिसक्यो, मैले लगायो भनेदेखि मलाई गाह्रो पो हुन्छ कि, अथवा मैले विभिन्न थरीको औषधिहरू खाइरहेको छु, त्यो औषधि खाएको ठाउँमा मैले ब्लड पातला गर्ने एउटा औषधि छ त्यसले खानु हुन्छ कि हुँदैन, लाउनु हुन्छ कि हुँदैन भन्ने खालको विभिन्न मान्छेहरूको जिज्ञासाहरू हुन्छ होइन। तर जुन चाहिँ अहिले हामीले कोभिसिल्ड भनेर यो इन्डियाबाट आएको भ्याक्सिन छ, त्यो एकदमै टाइम टेस्टेड भ्याक्सिन छ र त्यो लगाएको खण्डमा मैले त अहिलेसम्म कोही मान्छेलाई पनि त्यस्तो धेरै सिग्निफिकेन्ट रियाक्सन भएको सुनेको छैन। इभन मैले पनि लगाएँ होइन। लाउँदाखेरि कोहीलाई के हुनसक्छ, लगाएको साइडमा हल्का पेन हुनसक्छ, दुखाइ हुनसक्छ, त्यो ओन्ली 1 डे। र कोही मान्छेले चाहिँ जिउ दुख्यो, ज्वरो आयो भनिरहेको हुन्छ, तर त्यो आफै पनि अथवा कुनै त्यो प्यारासिटामोल खाएर पनि सबसाइड भएको हुन्छ। त्यही भएर म त के अपिल गर्न चाहन्छु भनेदेखि कोभिसिल्ड भ्याक्सिन सेफ छ। तपाईँले लाउनु भएको छैन, तपाईँको पालो आउँदैछ भनेदेखि लगाउनलाई नहिचकिचाइ हुन्छ होइन। तर धेरै मान्छेको कोही के छ, मैले ब्लड पातलो गर्ने औषधि खाइरहेको छु, मैले यो ब्लड प्रेसरको र डायबिटिजको औषधि खाइरहेको छु, मैले लाउनु हुन्छ कि हुँदैन? डेफिनेटली हुन्छ। किनभनेदेखि त्यो सुई भनेको चाहिँ अब हाम्रो यो आर्म्समा लगाइरहेको हुन्छ होइन, सर्टिन मसलमा लगाइरहेको हुन्छ। यो सानो पार्टमा अब अनफर्चुनेट भयो भनेदेखि मात्रै कसैको ब्लड पातलो गर्ने खाइरहेको ठाउँमा त्यो भित्रपट्टि ब्लिडिङ भयो भनेदेखि त्यो डरको कुरा हो। अदरवाइज त्यस्तो डराउनु पर्ने भन्ने खालको हुँदैन। तैपनि सर्टिन जस्तो वारफारिन खाइरहेको छ भने ब्लड टेस्ट अलिकति मोनिटर गरेर खाएको खण्डमा राम्रो। तर म त के अपिल गर्छु, कोभिसिल्ड भ्याक्सिन लगाउनु भएको छैन, डराइराख्नु भएको छ, कन्फ्युजनमा हुनुहुन्छ, आफ्नो मान्छे लगाउने कि नलाउने लौ टुवा परेर बस्नु भएको छ भनेदेखि मेरो रिक्वेस्ट प्लिज लगाइदिनु होला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट
बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, कार्यक्रमको समय सकिन आँटेको छ। हामीले बिदा माग्नुपर्छ। भोलि त आउँछौँ नि आजकै समयमा एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा, एनटिभी इटहरीमा हामी दैनिक आउँछौँ फरक फरक समयमा। र त्यसबाहेक विभिन्न सामाजिक सञ्जालमा पनि हामी यो कार्यक्रम लिएर आउने गर्छौँ। जस्तै युट्युबमा हामी यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। यहाँले हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। अनि नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यहाँ यहाँहरूले यो कार्यक्रम हरेक दिन साँझ 5 देखि 6 बजेसम्म प्रत्यक्ष नै हेर्न सक्नुहुन्छ र अरू बेलामा त हेर्न सक्नुहुन्छ नि फुर्सदको समयमा त्यसलाई सेयर पनि गर्न सक्नुहुन्छ।
कार्यक्रम कस्तो लाग्छ सल्लाह प्रतिक्रिया सुझाव दिन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ। र यहाँहरूलाई पनि स्वास्थ्य सम्बन्धी कुनै समस्या छ, जिज्ञासा छ भने त्यो पनि हामीलाई पठाउन सक्नुहुन्छ। हामी त्यसलाई पनि आधार मान्दै विज्ञहरूसँग कुराकानी गर्नेछौँ। त्यसका लागि टेलिफोन गर्दा पनि हुन्छ, यहाँहरूले हामीलाई त्यही नम्बरमा SMS गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, या इमेल पनि गर्न सक्नुहुन्छ। हामीले यी सम्पूर्ण ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। आजलाई छुट्टिन्छौँ, भोलि फेरि भेट्छौँ। कोरोना भाइरस हटिसकेको छैन, अझै धेरै बढ्दैछ। त्यसकारण सतर्कता अपनाऊ, हेलचेक्राइ नगरौँ। फेरि पनि यही भन्छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।